दुई हजार सतहत्तर साल भदौ सात गते अन्त्य भएको बागमती प्रदेशसभाको बैठक छ महिनापछि बस्यो दुई हजार सतहत्तर साल माघ सात गते अधिवेशन आह्वान त भयो तर प्रदेशसभाको बैठक नियमित सञ्चालन हुन सकेन दुई हजार अठहत्तर वैशाख सात गते पुनः बागमती प्रदेशसभाको अधिवेशन अन्त्य भयो सत्ताको छिना छिनाझम्टीकै कारण नियमित प्रदेशसभाको बैठक नबस्दा कानुन बनाउने मूल जिम्मेवारीलाई प्रदेशसभाले अघि बढाउनै सकेको छैन बागमती प्रदेश सभाले निर्माण गरेको प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन अहिलेसम्म लागू हुन सकेको छैन संघीय सरकारले बनाउने संघीय प्रहरी ऐनसँग बाजिन सक्ने सम्भावनाका कारण ऐन जारी हुँदा समेत प्रदेश प्रहरी गठन भएको छैन प्रदेशको निजामती कर्मचारी व्यवस्थापन गर्न बनेको विधेयक प्रदेश सभामा प्रवेश गरेकै छैन गरे प्रदेशमा रिक्त निजामती कर्मचारी संघबाटै समायोजन भएर आउनु अवस्था छ प्रदेश लोकसेवा आयोगले रिक्त निजामती कर्मचारी र प्रदेश प्रहरीको आन्तरिक व्यवस्थापन गर्ने गरी परीक्षा लिन सकेको छैन संविधानले खानीको उत्खनन सङ्घीय सरकारलाई र अन्वेषणको अधिकार प्रदेश सरकारलाई रहने व्यवस्था गरेको छ खानी अन्वेषण सम्बन्धी विधेयक प्रदेश सडक व्यवस्थापन गर्न बनेको विधेयक लगायतका तिसवटा विधेयक तत्काल प्रदेश प्रदेशसभामा लैजानुपर्ने आवश्यकता छ प्रदेश निजामती कर्मचारी सम्बन्धी कानुन बन्न बाँकी छ अब प्रदेश सडकलाई व्यवस्थापन गर्न को विधेयक अहिले संसदभित्र सभा के अरे सभामा विचाराधीन रहेको चाहिँ अवस्था छ अब प्रदेशले तत्काल बनाउनु पर्ने अन्वेषण सम्बन्धी कानुन पनि हामीले कानुन बनाउनु पर्ने जाने अवस्था देखिन्छ यस्ता केही कानुनहरू अहिले तत्काल बनाउनु पर्ने चाहिँ आवश्यकता छ चा। सङ्घ प्रदेश र स्थानीय तहका एकल अधिकार र साझा अधिकार सूचीभित्रका कानुन निर्माण गर्नुपर्ने आवश्यकता छ सङ्घीय कानुन आउनु अघि प्रदेश सभाबाट बनेका र बाजिएका कानुन संशोधन गर्ने तयारी भए पनि प्रदेश सभाको बैठक नियमित हुन नसक्दा संशोधन गर्न सकिएको छैन सङ्घीय कानुन अनुकूल हुने गरी चाहिँ कानुन बनाउने सम्बन्धी हामीले एउटा विधेयक चाहिँ रूपमा चाहिँ हामीले अब विभिन्न मन्त्रालयमा पत्रचार गरेको छ अब मन्त्रालयबाट चाहिँ अब आइसकेपछि कुन कुन ऐन संशोधन गर्नुपर्ने हो त्यो एकित रूपमा हामीले एकित हामीले मार्फत चाहिँ अनि क्याबिनबाट स्वीकृत गराएर हामीले परेसभामा पठाउँछौँ बागमती प्रदेश प्रदेशसभाले अहिलेसम्म सडचालिसवटा मूल ऐन निर्माण गरेको छ भने एघारवटा ऐन संशोधन गरेको छ संसदबाट सरकार ढाल्ने गतिविधि हुने डरले सत्ता पक्षले नै नियमित सदन सञ्चालन गर्ने वातावरण बनाउन नसक्दा प्रदेश सभाले कानुन बनाउने आफ्नो मूल दायित्व पुरा गर्न नसकेको हो कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी हेटौडा मकवानपुर